नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँ आएर पढ्न सजिलो होस् भनेर हामीले सम्पूर्ण विषयका है सम्पूर्ण विषयका सरल तरिकाले हरेक पाठको सरल तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ धेरै कुराहरू पनि सिकिरहनु भइरहेको छ होला र अझै धेरै कुराहरू हामीले अझै सिक्न बाँकी छ है त्यसैले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्दै गर्नुहोला र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने कृपया तपाईँहरूले हामीलाई 9849595895 भनेर यहाँ मैले नम्बर दिएको छु यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफूले नजानेको प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यसको साथसाथै कोही तपाईँहरू पहिलोचोटि हाम्रो च्यानलसम्म आइपुग्नु भएको छ होइन नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त र त्यसै गरी भाइ बहिनीहरू आज हामी यो कक्षा सातमा रहेको पेसा व्यवसाय र प्रविधि शिक्षा भन्ने जुन तपाईँको एउटा विषय छ हो त्यो विषयको हामीले आज एकाइ दुई सुरु गर्न गइरहेका छौँ है त अब एकाइ दुईमा के दिएको रहेछ त रोजगारी तालिम तथा शिक्षा दिएको रहेछ है त अब हामीले अगाडिको एकाइमा पेसा भनेको थियौँ पेसा भनेको के रहेछ त कुनै पनि व्यक्तिले गर्ने कामलाई हामीले के भन्ने रहेछ त पेसा भन्ने रहेछ त आफ्नो जीवनलाई चलाउन गरिने कामलाई हामीले पेसा भन्ने रहेछौँ है त्यस्तै अब रोजगारी भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ के होला त रोजगारी भनेको भन्दा कुनै पनि व्यक्तिले है कुनै पनि मानिसले काम गरेर आय आर्जन गर्ने है आय आर्जन गर्छ भने त्यसलाई हामीले के भन्छौँ त रोजगारी भन्छौँ है त कुनै काम तपाईँले गर्नुहुन्छ र त्यो कामबाट तपाईँलाई केही आउँछ है त काम गरे बापत तपाईँले पैसा पाउनुहुन्छ होइन अथवा केही रकमहरू तपाईँले पाउनुहुन्छ होइन हो त्यसलाई हामीले के भन्छौँ त रोजगारी भन्छौँ होइन अब रोजगारी पनि विभिन्न प्रकारका हुन्छन् अब तपाईँले व्यवसाय गर्नुभयो मानौँ तपाईँले तरकारी खेती गर्नुभयो तरकारी खेती भनेको तपाईँको के भयो पेसा भयो र तरकारी खेतीलाई नै हामीले रोजगारी पनि भन्छौँ किन भन्दाखेरि तपाईँले त्यही तरकारी खेती गरेर पैसा कमाइरहनु भएको छ होइन त हो त्यसलाई नै हामीले के भन्छौँ त रोजगारी भन्ने रहेछौँ तालिम भनेको त थाहा छ कुनै पनि पेसा गर्नको लागि होइन सिक्ने सिपहरू भए होइन के कसरी गर्न सक्छौँ भनेर ज्ञानहरू आर्जन गर्छौँ त्यसले तालिम भन्छौँ शिक्षा भनेको के हो त हो त्यो पेसालाई हामीले के कसरी फस्टाउन सक्छौँ होइन बजारसम्म आफूले गरेको कामलाई के कसरी हाम्रो समुदायमा होइन हाम्रो गाउँठाउँमा फैलाउन सक्छौँ होइन कस्तो कस्तो प्रविधिहरूलाई लिएर हुनसक्छ अथवा त्यो कामलाई के कसरी छिटो छरितो गर्न सक्छौँ हो यो के हो त शिक्षा है त जस्तै मानौँ तपाईँ तरकारी किन्न बजार जानुभयो होइन गएर अब राम्रो तरिकाले बोल्नुपर्ने हुन्छ तपाईँले होइन साउजी भन्ने नमस्ते भन्ने होइन के कस्तो छ यो तरकारीलाई भनेर मिठास बोली बोल्नुपर्ने हुन्छ गएर तपाईँले रुड भएर है जोसिएर है ल मलाई तरकारीले यसरी तपाईँले भन्न सक्नुहुन्न र साउजीले पनि एकदम मिठास तरिकाले तपाईँलाई बोल्नुपर्ने हुन्छ है त ग्राहक बनाउनु पऱ्यो नि त जसले राम्रो बोल्छ मिठास बोल्छ अरूको आदर गर्छ मानिसले त्यसलाई नै राम्रो मान्छन् है अनि त्यस्तै त्यस्तै पसलहरूमा जान खोज्छन् है त मिलनसार हुनु पऱ्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ ल अब हामी यो पाठ एकमा रहेको क्षेत्रीय तथा राष्ट्रिय रोजगारी परिचय र महत्त्व भनेर दिएको छ होइन अब क्षेत्रीय र क्षेत्रीय भनेको हाम्रो गाउँठाउँमा है त र राष्ट्रिय भनेको अब देशव्यापी अथवा इन्टरनेसनल भनेर सुन्नुभएको होला होइन विश्वव्यापी पनि भन्न सकिन्छ त्यस्ता रोजगारीको हामीले परिचयहरू दिनुपर्ने हुन्छ अब क्षेत्रीय भनेको तपाईँले सामान्य तरिकाले थाहा भयो होइन डोको डालोहरू बुन्नुहुन्छ होला होइन अलिची खेतीहरू गर्नुहुन्छ विभिन्न जिल्लाहरूमा होइन ट्रेकिङहरू भए यी के हो नि त एउटा समुदायमा अथवा एउटा गाउँठाउँ एउटा परिवेशमा एउटा क्षेत्रमा मात्र हुने के हो नि त यी रोजगारी हुन् त्यस्ता रोजगारीलाई हामीले क्षेत्रीय रोजगारी भन्छौँ त्यस्तै राष्ट्रिय स्तरका रोजगारी भनेको के हो त शान्ति सुरक्षाहरू भयो उद्योग धन्दाहरू होइन जस्तै तपाईँले हिमाल ल भनौँ सोलुखुम्बुमा हिमाल छ त्यो हिमालमा तपाईँ के गर्न सक्नुहुन्छ त ट्रेकिङ गर्न सक्नुहुन्छ क्लाइम्बिङ गर्न सक्नुहुन्छ अथवा हिमाल चढ्न सक्नुहुन्छ अथवा ट्रेकिङ हिँडेर यताउता हिमालको सौन्दर्यहरू लिन सक्नुहुन्छ त्यस्तै त्यो त्यहाँ सोलुखुम्बुमा भएको होइन हिमालको ट्रेकिङ हामीले तल तराईमा लिन सक्छौँ त असम्भव छ होइन तराईमा त हिमालै हुँदैन
This is the Xetriya, Tarikali, Amle, Chutaikasum. This is the Rastriya Starko, Manu, Topaili Amru Tore, big my kitchen, the Tula Tula call Karhan or son, and the Amru Utpana Vaiga, the Samagri or Amli, Amru Disco Punakuna summon Betna Soxum. Also, Topaili Afno, Gaunt Hama, Moina, Salai, one erat, Betnun Sala, and Topaini Possal Magar, Hosnu, and Pocket Pun Topaili Betunsa, after Moina Salai, Topango Gaumata Utpadan Boygo in any. अन्य कुनै ठाउँमा उत्पादन भएको त्यहाँबाट के भएको छ त देशभरिका मानिसहरूले त्यो महिना सलाईलाई उपभोग गरेर हैन आगो बाल्न प्रयोग गरिरहेका छन् हो यस्तोलाई हामीले के भन्छौ यस्ता यस्ता पेशाहरू अथवा रोजगारीलाई हामीले के भन्छौ त राष्ट्रिय स्तरको रोजगारी भन्छौ है त जस्तै पर्यटन हुन सक्छ जल स्रोतको विकासको भयो हैन त्यसै जडीबुटीहरू उत्पादन गर्ने भए हैन शिक्षाहरू भयो स्वास्थ्यहरू के हुन त राष्ट्रिय स्तरका रोजगारी हुन् भन्ने कुरा मैले तपाईलाई अहिले जानकारी दिए तपाईले यति कुरा बुझ्नु भयो भने सायद यो पाठ पढ्नु पर्दैन है त ल त्यो पनि पाठमा के दिएको रहेछ सर र पढौ है ल हेर्नुस् यहाँ तपाईलाई दिएको रहेछ हाम्रो घर छिमेकमा केही कोही घरको काम गर्छन् भने कोही सरकारी वा गैर सरकारी संस्थामा काम गर्छन् हो हाम्रो देखेका छौ हाम्रै घरमा पनि कतिपय व्यक्तिहरू अथवा कतिपय हाम्रो परिवारका सदस्यहरू सरकारी काम गर्नुहुन्छ हैन कतिपय सदस्यहरू घरमै बसेर काम गर्नुहुन्छ होला है कतिपयले गैर सरकारी संस्था संघ संस्थाहरूमा काम गर्नुहुन्छ होला कोही उद्योग व्यवसाय र कोही खेती गर्छ हो हाम्रो छिमेकमा देख्न सक्छौं कतिले उद्योग काम गर्छन् हैन त्यसै कतिले खेतीपातीहरू गर्ने गर्नुहुन्छ है त त्यस्तै कोही पुरै त्यही गर्छन् हैन अब 52 भयो अब 52 भएपछि के गर्ने 52 को पेशा के हो त पूजा आजा गर्ने हैन त्यसैले हामीले के भन्छौं पुरै त्यही भन्छौं है त कोही पुरै त्यही गर्छन् रे कसैले आफ्नो घर परिवार धान्न पशुपंक्षी पाल्छ हैन पशुपंक्षी भनेर छ पशुपंक्षी भनेको अब तपाईलाई थाहा छ अब पंक्षी भनेको त चरा चरा पाल्ने कुरा त हुँदैन अस्ट्रिज पालेको तपाईले देख्नु भयो होला हैन त्यस्तै कुखुराहरू हाँसहरू पालेको देख्नु भयो होला हैन त्यस्तै अब विभिन्न किसिमका जनावरहरू पनि पालेको हामीले देख्न सक्छौं गाई बाख्रा भैंसीहरू पालेका हुन्छन् कसैले भेडा पालेका हुन्छन् अनि त्यसबाट आम्दानी हुन्छ त्यो पनि एक प्रकारको रोजगारी हो भन्ने कुरा तपाईले बुझ्नु होला त्यस्तै कोही काठका काम गर्छन् कोही फलाम तथा हैन बेत बाँसको व्यवसाय गर्छन् हैन त्यस्तै व्यवसायिक कहाँ परिश्रमिक है पारिश्रमिक पाउनका लागि श्रमिकका रूपमा काम गर्ने पनि छन् हैन जस्तै तपाईले ठूलो तरकारी खेती गर्नुभयो है अथवा पशुपालन गर्नुभयो तपाईकोमा पनि काम गर्न आउँछन् नि अन्यहरू व्यक्तिहरू गाउँठाउँ समाजका मान्छेहरू आउँछन् काम गर्न आउँछन् हैन किन भन्दाखेरि उनीहरूलाई त्यसदेखि लाभ छ के उनीहरूले त्यसबाट कमाइरहेका छन् आफ्नो परिवारलाई धानिरहेका छन् त्यसैले काम गर्न आउँछन् है त त्यस्तै यी सबै मानिसहरूले गरेका काम पेशा हुन् त्यस्तै पेशाबाट घर व्यवहार सञ्चालन गर्न आवश्यक स्रोत जुट्छ हो यसले परिवारको पालन पोषण शिक्षा स्वास्थ्य संस्कार आदिका लागि पूर्ण सहयोग हुन्छ भनेको छ है त त्यस्तै मानिसले कुनै पनि काम गरेर हेर्नुस् है मानिसले कुनै पनि काम गरेर आर्जन गर्छ भने त्यसलाई रोजगारी भनिन्छ अथवा कुनै पनि व्यक्तिले कुनै पनि पेशा गरेर कमाइरहेको छ भनेर हामीले बुझौँ है त कमाउँछ हैन पैसा उले क्यास पाउँछ भने त्यस्तो पेशाहरूलाई अथवा त्यो गर्ने कामलाई हैन त्यो व्यक्तिले गरेको कामलाई हामीले के भन्ने रहेछौँ त रोजगारी भनिने रहेछ अथवा रोजगारी भनिन्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ त्यस्तै रोजगार व्यक्तिहरू आफ्नो जीवन सफल बनाउन जीवन स्तर सुधार्न र सन्ततिको शिक्षा तथा स्वास्थ्यका लागि लगानी गर्छन् हैन हो हरेक बुवा आमाहरूले हैन तपाईहरूको हैन जीवनलाई सफल बनाउनका लागि पढाउनु हुन्छ हैन जीवनको स्तर सुधार्नको लागि तपाईले विभिन्न किसिमका फ्यासिलिटीहरू दिइरहनु भएको छ हैन अहिले तपाईले मोबाइलबाट पढिरहनु भएको छ हैन तपाईको स्तरलाई धान्नको लागि के उच्च स्तरमा परिणत गर्दाखेरि है सधैँभरि हलो जोतेर भएन ट्र्याक्टरको जमाना आएको छ ट्र्याक्टरको प्रयोग गर्नुपर्यो भन्ने कुरा तपाईले बुझ्नु होला त्यस्तै तपाईहरुको शिक्षा तथा स्वास्थ्यको लागि लगानी गर्छन् है त्यस्तै उनीहरु समस्याको निकास निकाल्न सफल हुन्छन् हैन ओ जीवन मानव जीवन भएपछि विभिन्न समस्याहरु आइहाल्छ हैन कहिले सुख हुन्छ कहिले दुःख हुन्छ यो कुरा तपाईले बुझ्नु पर्ने हुन्छ हैन सधैँ सुख सुखमा बस्छु भनेर नसोच्नु होला यदि त्यस्तो सोच्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ है जीवनमा सुख दुःख आइरहन्छ हैन अब दुःख आयो भनेर हताशिने रुने हैन कति पहिले सुसाइड गरेको पनि देख्न सक्छौ त्यस्तो गर्नु हुँदैन हैन एकले सामना गर्ने सामर्थ्य जुटाउनु पर्छ है त ग्रुप
मा भन्दा पनि एक्लैले तपाई यदि सक्षम हुन सक्नुहुन्छ हैन एक्लैले म गर्न सक्छु भन्ने तपाईको भावना छ भने तपाईले पक्कै पनि गर्न सक्नुहुन्छ है त सफलताको एउटा पहिलो सूत्र हो है त म एक्लै गर्न सक्छु भन्ने है तर एक्लै गर्छु भनेर हरेक काम एक्लै हैन समूहमा पनि गर्न जान्नु पर्ने हुन्छ है त त्यस्तै पेशा बढाउँदै जाँदा उनीहरू समाज राष्ट्र वा अन्तर्राष्ट्रिय क्षेत्रमा नै ठूलो उद्योगपति व्यापारी वा प्रख्यात व्यक्ति हुन सक्छन् संसारका धेरै उद्योगपति तथा व्यापारीले सो रोजगारबाट प्राप्त अथवा पर्याप्त उन्नति गरेका छन् है त सो रोजगार भनेको के स्वदेशी हैन आफ्नै देशमा त्यस्ता कलकारखानाहरू अथवा उद्योग धन्दाहरू खोलेर यी आफ्नै देशका नागरिकहरूलाई हैन आफ्नै देशका भाइबन्धुहरूलाई रोजगार दिएर उच्च स्तरमा पुगेका छन् रे उन्नति प्रगति गरिरहेका छन् भन्ने कुरा तपाईले बुझ्नु होला त्यस्तै शिक्षक विद्यालयमा पढाउँछन् हो यो शिक्षक भनेको एउटा पेशा हो हैन शिक्षकले आय आर्जन गरिरहेको छ है त पढाएर एउटा आय आर्जन गरेको छ उसले मैले रोजगार गर्छु भन्छ है त तर हामीले शिक्षकलाई पेशाको रूपमा लिन सक्छौं तर त्यो शिक्षकले रोजगारको रूपमा लिन्छ है त त्यस्तै डाक्टरले के गर्छ त अस्पतालमा औषधि हैन औषधालय बिरामीहरू जाँच्छन् हैन स्वास्थ्य सहायक र नर्सले बिरामीको हेरविचार गर्छन् त्यस्तै पाइलटले हवाई जहाज उडाउँछन् हैन तपाईले भन्नुन्थ्यो होला बच्चामा सानो सानोमा म त पछि गएर हवाई जहाज उडाउँछु भन्नुन्थ्यो होला हो त्यो हवाई जहाज उडाउने ड्राइभरलाई हामीले के भन्छौं त पाइलट भन्छौं है त त्यस्तै वाहन चालक भनेको छ हामीले ड्राइभरलाई नेपालीमा चालक भन्छौं चालकले के चलाउँछ त गाडी चलाउँछ रेल बस आदि चलाउँछन् उनीहरू सबैले आफूले गरेको काम बापत पारिश्रमिक है आफूले गरेको काम बापत पारिश्रमिक पाउँछन् हैन उनले गरेको काम बापत के पाउँछन् त पारिश्रमिक भनेको परिश्रम गरे उनीहरूले काम गर्नलाई हो त्यसको बापत उनीहरूले के रकम पाउँछन् हैन पैसा पाउँछन् है त्यस्तै आय आर्जन गर्ने उमेरका कुनै पनि व्यक्ति जस्तै आय आर्जन गर्ने उमेरका कुनै पनि व्यक्ति काम गर्न नपाएको अवस्था बेरोजगारी हो भनेर लेखेको छ अब बेरोजगारी भनेको के रहेछ त कुनै पनि व्यक्तिले हैन अथवा कमाउने उमेर आउँछ है जस्तै 16 18 वर्षदेखि हामीले माथिको उमेरलाई कमाउने उमेर भन्छौं है त त्यसलाई आय आर्जन गर्ने उमेर भन्छौं हो त्यस्ता व्यक्तिहरूले केही काम पनि गर्न पाएका छैनन् खाली बसेका छन् भनेको भन्नुलाई नै हामीले के भन्ने रहेछौं त बेरोजगारी भन्ने रहेछौं त्यस्तै हाम्रो देश नेपालमा धेरै जनसंख्यामा हैन धेरै व्यक्तिहरू के छन् त बेरोजगार छन् भन्ने कुरा तपाईले बुझ्नु होला कति धेरै मानिसहरू बेरोजगार छन् भन्ने कुरा तपाईले बुझ्नु होला र हाम्रो देशबाट हैन नजिकै हाम्रो छिमेकी राष्ट्रमा इन्डिया भन्छौं अथवा भारत भन्छौं भारतमा हैन बेरोजगार भएर नेपालमा बेरोजगार भएर भारतमा काम गर्न गएको हामीले देखिरहेका छौं है त त्यस्तै यही नेपालमा पनि बसिरहनु भएको छ धेरै दाजु दिदीहरू बसिरहनु भएको छ काम पाउनु भएको छैन हैन नेपाल अहिले अलि अविकसित देश हो हाम्रो हैन विकसित तर्फ बढ्न त खोजिरहेको छ तर यो राजनीतिले गर्दाखेरि अलि भएको छैन यो पनि तपाईहरुलाई थाहा नै छ हैन तपाईहरुले पनि आफ्नो स्कुल मा पनि राजनीति गर्नुहुन्छ होला पक्कै पनि र यदि छैन गर्नु भएको छैन भने कृपया तपाईहरुले हैन आफ्नो समूहहरु बनाएर हैन देशमा के कस्तो भइरहेको छ भन्ने कुराहरु पनि तपाईले जान्न आवश्यक छ है त किन भनेपछि यो पेशा व्यवसाय र प्रविधि शिक्षा भन्ने विषय नै यस्तै हो है त हल्का हल्का हामीले बाहिरी कुराहरु पनि सिक्नु पर्ने हुन्छ है त त्यो एकमा एक जोडेर दुई हुन्छ भन्ने मात्र हामीले सिकेर हुँदैन हैन आफ्नो दैनिक जीवनलाई कसरी उच्च स्तरमा लग्ने भन्ने कुराहरु हामीले जान्नु पर्यो हैन हाम्रो छेउछाउमा रहेका त्यस्ता विभिन्न किसिमका पेशाहरु के हुन् भन्ने कुराहरु सिक्नु पर्ने हुन्छ हैन देशलाई कसरी अब्बल बनाउन सक्छौ भन्ने कुराहरु पनि तपाईले सिक्नु पर्ने हुन्छ है त त्यस्तै यहाँ लेखेको रहेछ एस्ता काम नपाएका व्यक्ति बेरोजगार व्यक्ति हुन् हो कसैले पनि कमाउने उमेरमा हैन आय आर्जन गर्ने उमेरमा कुनै पनि व्यक्तिले काम पाएको छैन भने त्यसलाई हामीले बेरोजगार भन्ने रहेछौं त्यो अवस्थालाई र काम नपाएका ती मान्छेहरूलाई हामीले बेरोजगारी व्यक्तिहरू अथवा मानिसहरू भन्ने रहेछौं हैन होटल व्यवसायीले होटल चलाउँछ थाहा छ उद्योगपतिहरूले उद्योग सञ्चालन गर्छन् हो हैन त्यस्तै तपाईहरुको गाउँठाउँमा इटाको उद्योग होला हैन इटाहरू बनाउने हुन सक्छ सामान्य चप्पल कारखानाहरू हुन सक्छ कपी कारखानाहरू हुन सक्छ हैन त्यसको साथसाथै अब सिमेन्ट कारखानाहरू पनि हुन सक्छ हो त्यस्तालाई हामीले उद्योगपतिहरू भन्छौं है त त्यस्तै घरेलु व्यवसायहरू ससाना व्यवसाय सञ्चालन गर्छन् हैन उनीहरू आफैले नै पेशाको सिर्जना गरेर त्यसबाट आय आर्जन गर्छन् कसैले घर परिवारमा वा उद्योग तथा कल कारखानामा काम गरेर आय आर्जन गर्छन् कोही आफैले व्यवसाय र वा उद्योग सञ्चालन गरी
आयमूलक कामको सिर्जना गरेर रोजगार हुन सक्छन् भनेको छ जस्तै उद्योग व्यवसाय संस्थाहरू भए हैन आदिमा काम पाउनु रोजगार हो भने आफै रोजगारी सिर्जना गर्नु सो रोजगार हो भनेको छ है त अब बुझ्नुहोस् अब हामी कति भए हैन हाम्रो गाउँ ठाउँमा देख्न सक्छौ अरूले हैन सिर्जना गरेको हैन अरूले सिर्जना गरेको काम अथवा कलकारखानाहरूमा उद्योग व्यवसाय संघ संस्थाहरूमा काम गर्न जानुलाई हामीले रोजगार भन्ने रहेछौँ काम पाउनुलाई रोजगार भन्ने रहेछौँ भनेको अरूको अन्डरमा काम गर्ने होइन अरूको पेसा हामीले गर्ने अथवा अरूले खुलाएको ठाउँमा गएर हामीले काम गर्नुलाई रोजगार भन्ने रहेछौँ र तपाईँले नै आफै सिर्जना होइन तपाईँको आफ्नै लगानीमा लागतमा केही कामहरू तपाईँले पहल गर्नुभएको छ सुचारु गर्नुभयो सुरु गर्नुभयो भने त्यस्तोलाई हामीले के भन्नुरहेछौँ त सो रोजगार भन्ने रहेछौँ है त जस्तै आय आर्जन हुने कुनै पनि घर कार्यालय वा उद्योगमा पारिश्रमिक पाउने गरी काम पाउनु रोजगारी हो भनेको छ है त कमाउनको लागि होइन आफ्नो घर खर्चलाई चलाउनको लागि होइन विभिन्न अन्य अरूको घरमा गएर काम गर्न पनि सक्छौँ हामीले होइन त्यस्तै विभिन्न कार्यालयहरू छन् तपाईँले देख्नुभएको छ होइन त्यस्तै विभिन्न उद्योग धन्दाहरू छन् फ्याक्ट्रीहरू छन् भन्नुहुन्छ तपाईँले हो त्यस्तामा गएर पारिश्रमिक गर्ने अथवा परिश्रम गरेर कमाउनुलाई हामीले के भनिरहेछौँ त रोजगारी भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुहोला तपाईँले के कुरा बुझ्नु पऱ्यो भनेको पेसा भनेको के हो थाहा भयो पेसा भनेको सामान्य भाषामा काम हो है त्यस्तै रोजगार भनेको के रहेछ भन्नुहोस् त काम गरेर आय आर्जन गर्न सकिन्छ भने त्यस्तोलाई हामीले रोजगार भन्ने रहेछौँ त्यस्तै स्वरोजगार भनेको के रहेछ आफ्नै लगानीमा के आफैले नै खोलेको आफैले नै सिर्जना गरेको आफ्नै लगानीमा खोलिएका त्यस्ता पेसाहरूलाई अथवा त्यस्ता कामहरूलाई हामीले के भन्ने रहेछौँ त स्वरोजगार भन्ने रहेछौँ है यी कुराहरू यति तिनवटा कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त यति तिनवटा कुराहरू बुझ्नुभयो भने सायद मलाई लाग्छ तपाईँले यो पुस्तकको आदि पुस्तक तपाईँले बुझिसक्नुहुन्छ है त त्यस्तै यहाँ लेखेको छ क्षेत्रीय स्तरका रोजगारी भनेको छ मैले अघि पनि भने होइन आफ्नै गाउँठाउँमा भएका त्यस्ता सामान्य होइन आफ्नै गाउँठाउँमा मात्र चलेका त्यस्ता साना साना पेसाहरू अथवा रोजगारीलाई हामीले के भन्छौँ त्यही क्षेत्रीय स्तरका रोजगारी भन्छौँ भन्ने कुराहरू मैले अगाडि पनि भनेको छु त्यस्तै यहाँ लेखेको छ कुनै खास क्षेत्रमा मात्र उपलब्ध हुने रोजगारी क्षेत्रीय रोजगारीहरू है त कुनै खास क्षेत्रमा मात्र कुनै सीमित ठाउँमा मात्र उपलब्ध भएका त्यस्ता रोजगारीहरू के हुन् त क्षेत्रीय रोजगारी हुन् जस्तै अब हुम्ला जुम्लामा स्याउ टिप्न गइन्छ त्यो स्याउ टिप्ने काम पनि के हो त एउटा रोजगार हो है होइन ठाउँ ठाउँबाट त्यहाँ स्याउ टिप्न गएका हुन्छन् त्यस्तै तराईमा आएर तपाईँले स्याउ टिप्न सक्नुहुन्छ त सक्नु हुँदैन होइन त्यो के भयो त क्षेत्रअनुसार फरक फरक भयो तराईमा स्याउ फल्नै पर्छ भन्ने हाम्रो मूर्खता है त हिमालमा फल्छ हिमालमा मात्र स्याउ टिप्ने के भयो त रोजगारी भयो भन्ने कुरा तपाईँ थाहा हुनु होला कुनै ठाउँ विशेषमा भएका मात्र रोजगारीलाई हामीले के भनिरहेछौँ त क्षेत्रीय स्तरका रोजगारी भन्ने रहेछौँ भनेर तपाईँले आफ्नो परिभाषा आफ्नै भाषा शैलीमा पनि तपाईँले लेख्न सक्नुहुन्छ है त अब यही कुरा नै लेख्नुपर्छ भन्ने छैन है त यो अब यही कुरा लेख्नुपर्ने भएको के हो भोग्नु पऱ्यो होइन अब यो घोक्दाखेरि त हामीले धेरै कुराहरू पढ्न पाउँदैनौँ त्यसैले आफ्नो मिलाएर लेख्नु होला है त्यस्तै पूर्वी नेपालमा मेची अञ्चल र कोशी अञ्चलका केही जिल्लामा अलैँची खेती गर्छन् हो होइन हाम्रो यो नेपालको पूर्वतिर के छ त अलैँची खेतीहरू प्रख्यात छ है त अलैँची खेतीहरू गर्छन् त्यस्तै गुल्मीमा कफी खेतीहरू गर्छ भन्ने कुराहरू तपाईँलाई स्पष्टसँग थाहा नै छ होइन जिकेहरूमा पढ्नुभएको होला है त्यस्तै जुम्ला मनाङ मुस्ताङ जस्ता केही उच्च पहाडी प्रदेशमा स्याउ खेती गरिन्छ यहाँ पनि लेखेको रहेछ है त्यस्तै नेपालका हिमाली भेगमा पर्यटन व्यवसायका रूपमा क्लाइम्बिङहरू भनेको के क्लाइम्बिङ भनेको पहाड चढ्ने कामलाई क्लाइम्बिङ भन्छौँ है त ट्रेकिङ भनेको के पदयात्रा खुट्टाले हिँड्ने है खुट्टाले टेकेर घुम्ने होइन जङ्गलहरू हिमालहरू हेर्नको लागि घुम्नेलाई हामीले पदयात्रा भन्छौँ अथवा जसलाई हामीले अङ्ग्रेजीमा ट्रेकिङ भनिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला यस्ता के छन् त हाम्रो नेपालमा विभिन्न किसिमका के छन् त पेसाहरू छन् है भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र यस्ता पेसाहरू के हुन् त क्षेत्रीय रोजगारी हुन् भन्ने कुराहरू तपाईँले बुझ्नु होला भाइ बहिनीहरू त्यस्तै क्षेत्रीय रोजगारीले स्थानीय जनताको आर्थिक होइन कुनै पनि त्यो स्थानमा होइन अथवा त्यो ठाउँमा रहेका मानिसहरूको आर्थिक विकास आर्थिक भनेको के हो धन सम्पत्तिमा है विकास गराउने होइन आर्थिक अवस्थालाई बढावा दिने भन्छ त्यस्तै सामाजिक भनेको के हो समाजमा है त सामाजिक र
सांस्कृतिक उत्थान गर्छ भन्ने कुरा तपाईले थाहा पाउनु होला अनि क्षेत्रीय रोजगारले हैन राष्ट्रव्यापी है देशलाई भन्दा पनि त्यो ठाउँमा अथवा त्यो क्षेत्रमा रहेका व्यक्तिहरुको के गर्ने रहेछ त आय आर्जनहरुलाई बढावा दिन रहेछ आर्थिक विकास गर्ने रहेछ सामाजिक विकास गर्ने रहेछ र त्यसको साथसाथै सांस्कृतिक विकास पनि गर्ने रहेछ भन्ने कुराहरु तपाईले बुझ्नु होला अलैची र चिया खेती पर्यटन उद्योग स्याउ खेती जस्ता व्यवसायले क्षेत्रीय रोजगारी सिर्जना गरेका छन् यी रोजगारीबाट स्थानीय व्यक्तिहरुले आर्थिक लाभ लिन सकेका छन् हैन अब हामीलाई थाहा छ हैन विभिन्न किसिमको रोजगार गर्यौ भने हैन खाली बसेनौ बेरोजगार नभएर केही न केही सानो दिन रोजगार गर्यौ भने हामीले के लिन सक्छौ त सामान्य भाषामा बुझ्दाखेरि पैसा कमाउन सक्छौ जसले हामीले के भन्छौ त आर्थिक लाभ भन्ने कुरा तपाईले बुझ्नु होला यसबाट त्यस क्षेत्रको शैक्षिक आर्थिक तथा सामाजिक उन्नति भएको छ त्यस क्षेत्रका मानिसको जीवन स्तर माथि उठेको छ हैन अब तपाईले सामान्य तरिकाले बुझौ है त मानौ तपाईको गाउँमा केही कल कारखानाहरु छन् ल सिमेन्ट कल कारखाना होला हैन सिमेन्ट उद्योग होला हैन चप्पल कारखाना छ होला हैन त्यस्तै तपाईहरुको पुस्तक कापीहरु छाप्ने मेसिनहरु छ होला कपडा कारखानाहरु छ होला हैन यदि तपाईको ठाउँमा ती कल कारखानाहरु नभएको भए अहिले तपाईको जीवन स्तर कस्तो हुन्थ्यो होला पक्कै पनि रोजगारी तपाईले पाउनु हुन्थेन अनि विदेशतिर प्लान हुनु पर्थ्यो होला हैन त्यस्तै तपाईले चाहेको हैन विद्यालयमा पढ्न पाउनु हुन्थेन होला हैन अथवा तपाईले अहिले सरकारीमै पढ्नुहुन्छ भने त्यही सरकारी विद्यालयमा पनि तपाईले पढ्न पाउनु हुन्थेन किन भन्दाखेरि तपाईको आर्थिक स्थिति अहिले तपाईको घरमा पैसाको आम्दानी कम हुन्थ्यो अनि त्यसले गर्दाखेरि तपाई अहिले बच्चैदेखि सानैदेखि नै काममा जानु पर्ने हुन्थ्यो होला मजदूरी गर्नु पर्थ्यो होला भन्ने कुरा तपाईले बुझ्नु होला त्यस्तै अब त्यहाँका समुदायले त्यहाँ खुलेका त्यस्ता उद्योगहरुमा काम गर्न पाउँदाखेरि के भयो रोजगार पाए सबैले काम गर्ने पाए अनि सिपमूलक कार्यक्रमहरु उनीहरुले सिके सिपहरु सिके अनि ए यस्तो गरेर पैसा आम्दानी हुने रहेछ है भन्ने कुराहरु उनीहरुको मानसिक विकास भयो काम गर्न थाले काम गरिसकेपछि के भयो त ओहो मेरो छोरा छोरी सन्ततिले पनि राम्रो ठाउँमा पढ्न पाउन हामी जस्तो दुःख गर्न नपरोस् भनेर तपाईले अहिले राम्रो तरिकाले राम्रो ठाउँमा व्यवस्थित ढंगले पढाइरहनु भएको छ त्यो भन्नुको मतलब के हो भन्दाखेरि तपाईहरुको जीवन स्तर जिउने तरिका जीवन जिउने तरिका पनि के भएको छ त माथि उठेको छ बढेको छ हैन पहिलाको समय भन्दा अहिलेको समय अगाडि बढिसकेको छ भन्ने कुरा तपाईले यसरी बुझ्न सक्नुहुन्छ त्यस्तै छ हाम्रो राष्ट्रिय स्तरका रोजगारी भनेको छ अब हाम्रो यो राष्ट्र हैन पुरै नेपालमा भएका हैन जस्तै के हुन सक्छ त स्वास्थ्य शिक्षा उद्योग धन्दाहरु शान्ति सुरक्षा आदि के हुन त राष्ट्रिय रोजगारीका क्षेत्र हुन् भन्ने कुरा तपाईले थाहा पाउनु पर्ने हुन्छ है त त्यस्तै नेपालमा राष्ट्रिय रूपमा जलस्रोतको विकास पर्यटन हैन जडीबुटी उत्पादन र प्रशोधन जस्ता उद्योग तथा व्यवसाय सञ्चालन गर्न सकिन्छ भनेर यहाँ लेखेको छ है त अब हाम्रो नेपाल त के छ पानीमा धेरै धनी छ भन्ने कुराहरु तपाईले थाहा नै छ हैन जलविद्युत आयोजनाहरु हामीले खोलेपछि हैन हाम्रो देशलाई धेरै फाइदा हुन्छ भन्ने कुरा पनि तपाईले बुझ्नु होला हैन तपाईले पढ्नु हुन्छ हाम्रो देश नेपाल पानीको दोस्रो ठूलो धनी देश हो भन्नुहुन्छ हैन अब दोस्रो भनेको त अब एसियाको होला है त्यस्तै ओभरअल नेपाल हैन विश्वमा हाम्रो लगभग 36 औं हो कि 37 औं स्थानमा छ है त्यस्तै पर्यटनहरु आउँछन् अब हाम्रो देशको सौन्दर्यतालाई हेर्नको लागि भन्ने कुराहरु तपाईले अगाडिको पाठहरुमा पढ्नु भइसकेको छ हैन त्यस्तै जडीबुटी उत्पादन गर्ने अब हाम्रो देश नेपाल हैन के छ जडीबुटीको धेरै धनी देश हो है त यहाँ विभिन्न किसिमका जडीबुटीहरु पाइन्छ हो त्यस्ता जडीबुटीहरुलाई हामीले संकलन गरेर प्रशोधन गरेर हैन हामीले आफ्नो नेपाली बजारमा बेच्न सक्छौ र त्यसको साथसाथै हामीले विदेशतिर पनि पठाइरहेका छौ है त यो कुरा पनि तपाईले जान्नु होला त्यस्तै राष्ट्रिय रोजगारी राष्ट्रका लागि हुने हुँदा तिनको खास विशेषता हुन्छ है त अब राष्ट्रिय रोजगारी के हुन्छ त राष्ट्रका लागि नै हुन्छ है त राष्ट्रको हितको लागि उन्नतिको लागि हैन राष्ट्रको प्रगतिको लागि के हुन्छ त विशेषता हुन्छ खास विशेष हुन्छ भन्ने कुरा तपाईले बुझ्नु होला त्यस्तै राष्ट्रिय रोजगारीबाट राष्ट्रको उन्नतिका काम गरी चौतर्फी विकास गर्न सकिन्छ है त अब क्षेत्रीय स्तरका रोजगारीबाट हामी के हुन्छ त कुनै पनि क्षेत्रको मात्र के हुन्छ विकास हुन्छ भन्ने कुराहरु तपाईले थाहा पाउनु होला भने राष्ट्र स्तरको हैन त अथवा राष्ट्रिय स्तरका रोजगारीबाट हामी के गर्ने त पूर्ण
पुरै सम्पूर्ण नेपालको हामीले विकास गर्न सक्ने रहेछौँ. चौतर्फी विकास हुन्छ भन्ने कुराहरू बुझ्नुहोस्. त्यसै यसबाट राष्ट्रका सम्पूर्ण व्यक्तिहरूले होइन राष्ट्रमा रहेका कुनै पनि व्यक्तिहरूको जीवन स्तर के हुन्छ त उकास्न मद्दत गर्छ. जीवन विकासलाई वृद्धि गर्न माथि गर्न यसले के गर्छ मद्दत गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला. र यसरी हामीले यो एकाइ दुईमा रहेको पाठ एक क्षेत्रीय तथा राष्ट्रिय रोजगारीको परिचय र महत्त्व भनेर दिएको थियो भाइ बहिनीहरू. यो हामीले पढिसकेका छौँ. अब हामी ढिला नगरिकन यस पाठका अभ्यास र क्रियाकलापतिर जाउँ. र क्रियाकलाप भनेको के हो तपाईँलाई थाहा नै छ. आफूले गर्ने कामलाई क्रियाकलाप भन्छ होइन. तपाईँले गर्नुपर्ने हुन्छ होइन. ठाउँअनुसार यो कामहरू पनि फरक फरक हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ है. र क्रियाकलाप गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको बोल्ने शैलीको वृद्धि हुन्छ होइन. तपाईँले समाजमा घुलमिल गर्न सक्नुहुन्छ है. कस्ता व्यक्तिहरूसँग के कसरी बोल्नु पर्ने रहेछ त भन्ने कुराहरूको पनि तपाईँलाई अनुभव हुन्छ भन्ने कुरा मैले पहिलेको पाठहरूदेखि नै भन्दै आएको छु. त्यसै एक नम्बरमा तपाईँलाई दिएको रहेछ तिम्रो वरपर रोजगारी र स्वरोजगारीमा है संलग्न 15 मानिसहरूसँग सम्पर्क गरी उनीहरूको रोजगारी बाहिर सोध र रोजगार वा स्वरोजगारका भिन्न भिन्नै सूची तयार पारेर कक्षामा प्रस्तुत गर भनेको छ. रोजगार भनेको के हो त अरूको काम गर्न जाने होइन. अरूले खोलेका उद्योग धन्दाहरूमा काम गर्न जानेलाई स्वरोजगार के अरे रोजगारी भन्छौँ होइन. घरहरूमा कल कारखाना क्षेत्रहरूमा कार्यालयमा काम गर्न जानेलाई रोजगार भन्छौँ. भने स्वरोजगार भनेको यो त आफ्नै लगानी आफ्नै पुँजीमा है त आफ्नै पैसाले खोलेर खोलेका उद्योग धन्दाहरू भए आफ्नै पैसाले थालनी गरेका विभिन्न किसिमका पेसाहरू भए त्यस्तालाई हामीले के भन्छौँ त स्वरोजगार भन्छौँ भन्ने कुराहरू तपाईँलाई थाहा छ. अब आफ्नो गाउँठाउँमा अब होइन तपाईँले के गर्नु पऱ्यो त कम्तीमा 10-10 गएर सोध्नु पऱ्यो होइन. तपाईँले रोजगार गर्नुहुन्छ कि स्वरोजगार गर्नुहुन्छ भनेर सोध्नुहोला है. र सूची बनाएर आफ्नो साथीहरूलाई सुन्नुहोला है फल्नु हाम्रो समुदायमा रहेको अथवा हाम्रो छिमेकमा रहेको यो दाइले स्वरोजगार गर्नुहुने रहेछ यो दाइले त रोजगार गर्नुहुने रहेछ भन्ने कुराहरू आफ्नो साथीहरूलाई सुनाउनुहोला. त्यस्तै दुई नम्बरमा छ माथिको सूची तयार गरिसकेपछि शिक्षकसँग सम्पर्क गरेर ती रोजगारीमध्ये कुन कुन क्षेत्रीय र कुन कुन राष्ट्रिय हुन् छुट्टाउ भनेको छ. अब तपाईँले प्रश्न नम्बर एकमा के गर्नुभयो रोजगारी र स्वरोजगारीहरू छुट्टाउनु भयो. त्यो गरिसकेपछि तपाईँले के गर्नु पऱ्यो त त्यो माथिको मध्ये अब रोजगारहरू त तपाईँलाई थाहा छ रोजगारी के हुन् भन्ने. अब त्यसमा पनि हामीले के गर्नु पऱ्यो त कुन कुन क्षेत्रीय हुन् कुन कुन राष्ट्रिय हुन् भनेर छुट्टाउनु पऱ्यो है. त अब कतिपयले अब घरको डकर्मी पेसा गर्नुहुन्छ घरहरू बनाउने त्यो के हुन्छ क्षेत्रीय पेसा हुन्. अनि कतिपयले अब ठुल्ठुला उद्योग कल कारखाना ल चियापत्ती उद्योगमा काम गर्नुभयो यो के भयो त राष्ट्रिय स्तरको है त. चियापत्ती त अब राष्ट्रको होइन पल्लो कुनादेखि ओल्लो कुनासम्म पुग्छ माथिदेखि तलसम्म पुग्छ होइन भन्ने कुराहरू थाहा छ. त्यसै चप्पल कारखाना पनि के हुनसक्छ त राष्ट्रिय हुनसक्छ होइन. चिनी कारखानाहरू भए सिमेन्ट कारखानाहरू भए यस्ता ठुल्ठुला कारखानाहरू है उद्योग धन्दाहरू के हुन् त राष्ट्रिय हुन् भन्ने कुरा तपाईँलाई थाहा नै छ. त्यस्तै अब घरमा हुने होइन सानो घरायसी पेसाहरू भयो होइन सामान्य तरिकाका पेसाहरू भए तिनीहरू के हुन्छ क्षेत्रीय पेसा अन्तर्गत पर्छन् अथवा क्षेत्रीय रोजगारी अन्तर्गत पर्छन् भन्ने कुरा तपाईँले बुझ्नुहोला है. अब त्यस्तै अभ्यासमा गइसकेका छौँ भाइ बहिनीहरू. हेर्नुहोस् अभ्यासमा के दिएको छ भन्दाखेरि 4 प्रश्न दिएका रहेछन्. 1, 2, 3, 4 गरेर त्यस्तै 1 के दिएको छ त बेरोजगारीबाट हुनसक्ने समस्याहरू के हुन् उल्लेख गर भनेको छ. अब बेरोजगारीबाट हुनसक्ने समस्याहरू के होला नि त होइन. अब तपाईँले आफै सम्झिनुहोस् तपाईँको परिवारमा तपाईँका बाआमाले होइन दाइ दिदीहरूले केही पनि काम गर्नुहुन्न बसिरहनु भएको छ भने के हुनसक्छ त एउटा उच्च स्तरको शिक्षा हासिल गर्न सक्नुहुन्न पहिलो कुरा त होइन. त्यस्तै बालबालिकाले धेरै दुःखहरू पाउँछन् परिवारमा दुःख कष्टहरू आउँछ भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ होइन. अब जताकतै बेरोजगार भयो भने के समाज अगाडि बढ्दैन होइन. समाज उन्नति होइन दुर्गतितिर लम्किन्छ चोरी डकैतीहरूको सिर्जना हुनसक्छ भन्ने कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ है. यस्तै कुराहरू तपाईँले मिलाएर लेख्नु होला है त. अब आफै सम्झिने आँखा चिम्म गर्ने ए मेरो समाजमा कुनै पनि व्यक्तिले बेरोजगार अथवा बेरोजगार छन् सबै व्यक्तिहरू बेरोजगार छन् भने के होला त भन्दाखेरि अब के हुन्छ चोर डका डाका फटाहरू लाग्न सक्छ होइन. नराम्रो कामहरूको वृद्धि हुनसक्छ बालबालिकाले यातना भोग्नुपर्ने हुन्छ उच्च स्तरको जीवनयापन गर्न सक्दैनन् होइन. घरमै समस्या आउँछ खाना लाउन पुग्दैन भन्ने जस्ता कुराहरू तपाईँले
लेख्नु होला है त्यस्तै छ दुई नम्बरमा क्षेत्रीय रोजगारीका फाइदा के हुन सक्छन् चर्चा गर भनेको छ अब तपाईको गाउँठाउँमा नै कुनै त्यस्ता रोजगारी मूलक कामहरु छन् तपाईहरु गर्न जानु भयो भने हैन के फाइदा हुन सक्छ भन्दा ठ्याक्कै माथिको बेरोजगारीको ठ्याक्कै उल्टो हुन सक्छ तपाईको जीवन स्तर उकास्न सकिन्छ अथवा तपाईको जीवन स्तर के हुन्छ उच्च हुन्छ माथि उठ्छ तपाईहरुले गुणस्तरीय शिक्षा पाउनुहुन्छ हो त्यस्तै स्वास्थ्य पनि तपाईले पाउन सक्नुहुनेछ त्यस्तै घरमा शान्ति छान्छ है त अब आमाले राम्रोसँग पैसा कमाइरहनु भएको छ भने तपाईले टर्चर त दिनुहुन्न हैन ए यस्तो गर्नु पर्छ यहाँ जा के गर भनेर त भन्नु हुँदैन है के हुन्छ परिवार शान्त हुन्छ र त्यसको साथसाथै परिवार सबैका परिवारहरू शान्त भए हैन भने के हुन्छ समाज पनि के हुन्छ त राम्रो हुन्छ शान्त हुन्छ विकास हुन्छ भनेर यसरी तपाईले जोडी देख्न सक्नुहुनेछ त्यस्तै तीन नम्बरमा छ कस्तो रोजगारीलाई राष्ट्रिय रोजगारी भनिन्छ छोटकरीमा परिचय देऊ भनेको छ अब कस्तो रोजगारीले हामीले राष्ट्रिय रोजगारी भन्छौ त भन्दाखेरि तपाईले अब लेख्नु पर्यो है कस्तोलाई हुन्छ होला भन्नुस् त हो हैन राष्ट्रव्यापी रोजगारीहरूलाई हामीले के भन्छौ राष्ट्रिय रोजगारीहरू भन्छौ अब जस्तै के हुन सक्छ स्वास्थ्य शिक्षाहरू उद्योग धन्दा शान्ति सुरक्षाहरू के हुन त राष्ट्रिय रोजगारी हुन भनेर तपाईले लेख्न सक्नु पर्ने हुन्छ र त्यस्तै के हुन्छ त राष्ट्रिय रोजगारीबाट हामीले के गर्न सक्छौ त राष्ट्रको उन्नतिहरू हैन राष्ट्रको विकास गर्न सक्छौ भन्ने कुराहरू तपाईले लेख्नु पर्ने हुन्छ र अब राष्ट्रको उन्नति विकास भन्नु के हुन्छ त सम्पूर्ण देशव्यापीमा बस्ने हैन देशव्यापीहरूले अथवा देशव्यापी जनताहरूको के हुन्छ त जीवन स्तर राम्रो हुन्छ सफलतातिर जान्छ सबैले राम्रो शिक्षा हासिल गर्छन् देश विकास हुनु भनेको के हो त हाम्रो देश यो विश्व सामु चिनिनु हो भनेर पनि यसरी तपाईले जोडेर लेख्न सक्नुहुन्छ है त अब कस्तोलाई भन्ने कुरा तपाईले लेख्नु पर्यो ठूला ठूला उद्योग कल कारखानाहरू हैन शिक्षाका फाटोहरू भए स्वास्थ्यको फाटोहरू भयो हैन त्यस्तै शान्ति सुरक्षाका निकायहरूमा हैन रोजगारीको सृजना गरिन्छ भने त्यस्तोलाई हामीले राष्ट्रिय रोजगारी भन्न सकिन्छ भनेर लेख्नु होला त्यस्तै छ चार नम्बरमा क्षेत्रीय स्तरका रोजगारी र राष्ट्रिय स्तरका रोजगारीमा कस्ता समानता र भिन्नता छन् भनेको छ अब क्षेत्र र राष्ट्रिय स्तरमा धेरै समानताहरू छन् है त त्यहाँ पनि के हुन्छ त क्षेत्रीय मानिसले रोजगार पाउने भए यता पनि विभिन्न क्षेत्रहरूका हुन सक्छ देशमा अथवा मुलुकभरमा बस्ने व्यक्तिहरूले रोजगारहरू पाउन सक्नुहुन्छ त्यस्तै क्षेत्रीय स्तरले के गर्छ त मानिसको जीवन स्तरलाई माथि उठाउँछ भने राष्ट्रिय स्तरले पनि मानिसको जीवन स्तरलाई माथि उठाउँछ त्यस्तै बालबालिकाहरूले यातनाहरू भोग्नु पर्दैन दुबईमा हैन उनीहरूले राम्रो गुणस्तरीय शिक्षाहरू पाउँछन् राम्रोसँग लाउन खान पाउँछन् भन्ने कुराहरू लेख्न सक्नुहुन्छ त्यस्तै परिवारमा दुबई रोजगारीहरूबाट के हुन्छ त शान्ति छाउँछ भन्ने कुरा लेख्नु होला त्यसै भिन्नता के छन् भनेको क्षेत्रीय स्तरको रोजगारी भनेको यो त कुनै पनि क्षेत्र ठाउँ विशेषलाई मात्र यसले संलग्नता गराउँछ त्यस्तै राष्ट्रियले के गर्छ त पुरै नेपालभरिबाट रोजगारी पाउन सक्छन् भन्ने कुराहरू लेख्न सक्नुहुन्छ हैन त्यस्तै अब राष्ट्रिय अथवा क्षेत्र स्तरले के हुन्छ त आफ्नै क्षेत्रको मात्र के हुन्छ त विकास मात्र गर्ने काम गर्छ त्यस्तै राष्ट्रियले के गर्छ त पुरै देशलाई नै विकास गर्ने काम गर्छ भन्ने कुराहरू यसरी तपाईले लेख्नु होला यी मैले भनेका दुईवटा कुरा भिन्नता थिए र अगाडिका कुराहरू के थिए त समानता थिए भन्ने कुराहरू तपाईलाई थाहा नै छ र यसरी हामीले यो पाठ सकिसकेका छौँ भाइ बहिनीहरू र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने कृपया तपाईँले हामीलाई 9845995898 के गर्ने त सम्पर्क गर्ने हैन फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ अथवा यही नम्बरको व्हाट्सएप भन्ने थाहा छ हैन त्यस्तै भाइबरमा त्यसै गरी टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त भन्नुहोस् मेसेज मार्फत पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ हैन घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्